साथीले सरकारी आश्वासन भन्नासाथ यसो अर्कै अनुहार लगाउनु भएको थियो के रहेछ यो भनेर, अनि अध्यक्षजीले सरकारी आश्वासन समितिका सभापतिले भन्नुहुन्छ भन्नुभएको छ, यो सबैलाई जिज्ञासाका कुरा भएछ। हुन त यो प्रतिनिधि सभामा छैन, प्रदेश सभामा पनि छैन, यो समिति राष्ट्रिय सभामा मात्र छ। यसले देशभरि हाम्रा प्रधानमन्त्री माननीय मन्त्रीहरूले सदनभित्र बजेट पेश गर्दा, विभिन्न कार्यनीति पेश गर्दा, प्रश्न उत्तरको जवाफ दिँदा, विभिन्न प्रस्तावहरूमा जवाफ दिँदा दिने आश्वासनको मनिटरिङ गर्ने समिति हो। मन्त्रीले के बोल्नुभयो बोले अनुसार गर्नुभयो गर्नुभयो, नगरे भए किन नगर्नुभयो भनेर बोलाएर उहाँसँग छलफल गरेर त्यो आश्वासन कार्यान्वयन गराउने कार्य यसको एउटा काम हो। दोस्रो काम, तपाईँहरूसँग प्रत्यक्ष सहकार भएको तर तपाईँहरूलाई थाहा नभएको त्यस्तो, त्यो के हो भने आयल निगमले बेला बेला मापदण्ड बनाउँछ अनि मन्त्रालयले निर्देशन जारी गर्छ, नेपाल सरकारले नियम बनाउँछ, विभिन्न परिपत्र र आदेशहरू गर्छ, तपाईँहरू गएर सोध्नुहुन्छ यो काम किन भएन, मौखिक जवाब दिन्छ, यस्तो परिपत्र छ त्यस कारण गर्न मिल्दैन, हो त्यो परिपत्र खै त भनेर सोध्छ, त्यो देखाउनु मिल्दैन, हो कस्तो चिज लागु तपाईँलाई हुने, लागु जनतालाई हुने, देखाउन भने न त्यो के हो, त्यो कुरालाई खोजी गरेर त्यस्ता चिजलाई प्रकाशन गर्न लाउनु, त्यस्तो कुरो खोजी गरेर पार्लियामेन्टले बनाएको कानुन वा संविधानभन्दा विरुद्धमा गएको छ कि छैन हेर्ने, हेरेर त्यो व्यथित छ भने त्यो सच्याउन लगाउने, यो समितिको काम हो। त्यसलाई भन्छन् नेपालीमा प्रत्यायोजित व्यवस्थापन, इङ्ग्लिसमा डेडिकेटेड लेजिस्लेसन। यो पनि प्रतिनिधि सभामा छैन, यो राष्ट्रिय सभामा छ। त्यस कारणले यो कार्य तपाईँहरूसँग प्रत्यक्ष सरकार भएको तर तपाईँहरूलाई जानकारी नभएको, हामीले गोर्खापत्रमा सूचना प्रकाशित गर्यौँ, निर्देशिकाले, नियमले, विनियमले, आदेशले, परिपत्रले, मापदण्डले, कार्यविधिले तपाईँहरूलाई के अप्ठ्यारो परेको छ सोधे यो समितिमा उजुर हाल्नु होला भनेर गोर्खापत्र छाप्यो। गोर्खापत्र हेर्ने बानी हाम्रो कम भएको छ अहिले, फेरि त्यो सरकारको पत्रिका उजुर कम आउँछ, अलिअलि उजुर आएपछि हेर्ने गरेको छ। मैले यसबारे त्यो दुईजनाले जिज्ञासा गरेको हुनाले र अध्यक्षज्यूले नै जिज्ञासा गरेको हुनाले मैले यति कुरो अप्रासङ्गिक भए पनि भन्नु पर्यो। अब दोस्रो, हाम्रो मन्त्रीजी असाध्यै इमान्दार हुनुहुन्छ र क्रान्तिकारी हुनुहुन्छ। अब तपाईँहरूलाई फेरि अप्ठ्यारो लागेला, क्रान्तिकारी भन्यो कि मान्छे तर्फिन्छ हेर्नु, क्रान्तिकारी भने मान्छेले के बुझ्दो रहेछ भने काटमार गर्ने, रक्तपात गर्ने, उधुम्सो गर्ने, यसलाई क्रान्तिकारी पनि बुझ्दो रहेछ, त्यो गलत शब्दकोशले गरेको व्याख्या कस्तो छ भने क्रान्तिकारी भनेको परिवर्तनकारी हो। परिवर्तन त दुर्गतिपट्टि पनि हुन्छ, प्रगतिपट्टि पनि हुन्छ, प्रगतिपट्टिको परिवर्तन क्रान्ति हो, दुर्गतिपट्टिको परिवर्तन परिवर्तन मात्र हो क्रान्ति हो। त्यस कारण हरेक परिवर्तन क्रान्ति हो, हरेक क्रान्ति परिवर्तन। त्यसैले अब तपाईँ यसो भन्दा पनि बुझिँदैन, यो फिलोसफिकल कुरा हो, फेरि अर्को ट्याक्कै बुझ्ने गरी भन्छु। त्यो ट्याक्कै कसरी बुझिन्छ भने कुखुराको अन्डा अमलेट बनायो भने परिवर्तन भयो, अघिको अन्डा जस्तो छैन, अर्कै भयो, अमलेट भयो, तर त्यो क्रान्ति हो। तर कुखुराको अन्डालाई ओछारेर चल्ला निकाल्यो भने त्यो क्रान्ति परिवर्तन त त्यो नि क्रान्ति परिवर्तन हो। अघि नहिँड्ने अन्डा त अब हिँड्न पो थाल्यो, अघि नखाने अन्डा अब खान पो थाल्यो, त्यस कारण क्रान्ति। त्यस कारण मैले प्रगतिपट्टिको परिवर्तनकामी मन्त्री पाउनु भएको भने, अब त्यसपछि यो 24 औं वार्षिक साधारण सभाको सफलताको कामना गर्छु भन्ने चलन छ होइन हाम्रो,
के भन्या आए त्यसो भन्नु त यसले उल्टा उल्टा नराम्रो निर्णय गरे नि त्यही कामना गरे यसले राम्रो राम्रो काम गरे पनि त्यही कामना गरे त्यस्तो हुन्छ यो सम्मेलनले यो सभाले यो वार्षिक साधारण सभाले समस्त व्यवसायीहरूको कल्याण गर्ने गरी नेपाल सरकारको नीतिलाई कार्यान्वयन गर्ने गरी आम उपभोक्ताको हित हुने गरी निर्णय गरौँ भन्ने शुभकामना तेस्रो शुभकामना अब शुभकामना व्यक्त गर्दछु भनेर मिलेन कि भन्ने लाग्यो अब त्यस अन्तर्गत के हुन्छ त भन्दा जनताको सुरक्षा कसरी हुन्छ तपाईँहरू यस्तो व्यवसाय गरिराख्नु भएको छ अत्यन्तै संवेदनशील अत्यन्तै खतरा आयो अलिकति गडबड भयो भने धेरै नोक्सान हुन्छ घर घरमा पनि तपाईँको फ्याक्ट्रीमा पनि तपाईँले ढुवानी गर्दा पनि आपूर्ति गर्दा पनि वितरण गर्दा पनि जेसुकै गर्दा पनि पारवाहन गर्दा आवाज ओसार पसार गर्दा पनि जहिले पनि खतरा भएको चिजको व्यवसाय गरिराख्नु भएको छ त्यस सम्बन्धमा तपाईँहरूले निश्चित रूपमा मापदण्ड आफै नै तयार गर्नुपर्ने अनि सरकारलाई दिनुपर्ने त्यो मापदण्ड अनुसार सरकारले गरेन भने हामीलाई यो काम गरिदिएन भनेर उजुर गर्नु पर्ने उजुरका पहिला सरकारमा नभए अनि त्यसपछि बाप अब अहिले व्यापक रूपमा क्षतिपूर्तिका कुरा छ आम उपभोक्तासँग र व्यवसाय दुइटैको क्षतिपूर्ति भने मैले भर्खरै वक्ताले के भन्नुभयो महासङ्घको चाहिँ नि अध्यक्षले के भन्नुभयो सिन्डिकेटको कुरा सिन्डिकेट अब यहाँ पनि तपाईँहरू काम गरिराख्नु भएको छ नि जसको उद्योग छ अब नथप्दै हुन्थ्यो जस्तो लाग्दो होला जसको राम्रो चलिरहेको छ उसले अब किन थप्ने भने यही त हामीले काम भ्याइरहेको छ के अरे पुगिरहेको छ होइन अब फेरि हाल्नु थप्ने भन्ने होला अब भर्खर सुरु गरेर थप्यो भन्ने होला त्यस कारण प्रिन्सिपल चाहिँ के हो त भने सिन्डिकेट चक्र प्रणाली मनोपली गर्न पाइन्न त्यो गर्यो भने ठिक हुँदैन राज्यलाई नै ठिक हुँदैन जनतालाई नै ठिक हुँदैन सरकारलाई पनि ठिक हुँदैन यो व्यवसाय अलिकति सरकारी मनोपली व्यवसाय हो अरूले गर्न पाइँदैन सरकारको चाहिँ मात्र नै हुन्छ यो तपाईँहरू त सबर्डिनेट न हो खास त आयल निगम खास त सरकार त्यस कारणले यस सम्बन्धमा तपाईँहरूले विचार गर्दै गर्दै जाँदा बिस्तारै तपाईँहरूको यो विस्थापित हुने पेसा तपाईँको तपाईँको पालाबारी त नहोला तर पछिसम्म यो टिकाउ पेसा हो किनभने अब त नेपालले बढीभन्दा बढी जलविद्युत प्रयोग गर्छ नि बिस्तारै केही वर्षभित्रमा त्यस कारणले त्यतापट्टि पनि ध्यान दिएर सरकारले बनाउने नीतिहरूलाई त्यतापट्टि पनि विचार गरौँ ग्यास आयात गर्ने ग्यास भर्ने ग्यास बेच्ने ग्यास वितरण गर्ने कुरा र क्षतिपूर्तिका कुरालाई कसरी समायोजन गर्ने कस्ता कानुन चाहियो कानुन मिलेन चाहिँ तपाईँहरू भन्ने अनि कानुन कस्तो चाहियो भने चाहिँ तपाईँहरू नभन्ने त्यस कारण तपाईँको सङ्गठन छ सङ्गठनले निर्णय गर्नु त्यस सरकारलाई त्यो निर्णयको चाहिँ नि प्रति दिनु यस्तो कानुन भयो भने जनताको पनि हित हुन्छ व्यवसायीको पनि हित हुन्छ सरकार पनि सफल हुन्छ भन्ने प्रकारका चाहिँ नि कानुनलाई मस्यौदा गरेर आफैले बनाउनु पर्यो नि सबभन्दा जान्ने को हुन्छ भन्दा जो चिज काम गर्छ त्यो जान्ने हुन्छ अरूले त पढाए त हो मलाई ग्यासको बारे के थाहा पढाए किताब अलिअलि अन्दाज गरेर भने मात्रै हो तपाईँले त गरे हो त गरेको मान्छेले यस प्रकारका कानुन चाहियो यस प्रकारको नीति चाहियो यस प्रकारको मापदण्ड चाहियो यो मापदण्ड हेरेर यो कारणले मिलेन ऱ्यासनल यो इरेसनल यो जस्टिस यो अनजस्ट यो प्रकारका कुरालाई छलफल गरेर यो अधिवेशनले काम सम्पन्न गर्न सकोस् यही शुभकामना सहित म बिदा हुन्छु धन्यवाद नमस्कार